गाइज सो अहिले चाहिँ हामी घान्द्रुकमा छौँ होइन यो घान्द्रुकको यो खतरा सिँढीमा टक्क हिँड्दैछौँ यहाँ टक्क दामी खालको सिँढी छ यहीँ त्यो सिँढीमा टक्क हिँड्दैछौँ हामी होइन टक्क आउँदैछौँ सबैजना पछाडि गीत सित पनि बजाउँदैछन् अलि नाच्दैछन् पनि यस्तै छ जिन्दगी होइन रमाइलो हुँदैछ नि होइन कोही बोल्दैन नि त रमाइलो हुँदैछ नि ए वी आर हेडिङ इन रङ वे रे ल गाइस फेरि हाम्रो डिरेक्सन चेन्ज भयो होइन कता कता लग्छन् गाह्रो छ साह्रै गाह्रो छ यत्रो हिँडाएर फेरि उता फर्काए ल फेरि हामी चाहिँ फर्किँदैछन् सबैजना फर्किँदैछन् उल्टो बाटो आएर यस्तै छ ल गाइस एकछिनमा भेटौँ न A few moments later. ऊ यहाँ पछाडि चाहिँ माउन्टेनहरू छ हामी चाहिँ त्यता जाने हो एबिसीतिर ऊ त्यो परेको चाहिँ अन्नपूर्ण हिमाल हो है फेरि बाटो बिर्से रे अब फेरि उल्टो बाटो हिँडाउँदैछन् यिनीहरूले हेर गाइसहरू कति दुःख दिन सकेका हुन् फेरि उल्टो बाटो भएर यत्रो हिँडाएर फेरि फर्कायो भएर यही हो हाम्रो गाइड चाहिँ यही हो होइन गाइस यस्तै छ के गर्नु अब यस्तैलाई गाइड मानेर हिँड्नु पर्या छ यस्तै छ दुःख छ फेरि अब राइट बाटोमा गएर भेटौँ ल है गाइस ल अहिले चाहिँ हामी अन्नपूर्ण कन्जर्भेसन एरियाको अफिसभित्र छौँ होइन भित्र क्षेत्रभित्र हल्ला नगर्नु होला भनेर लेखेको छ है गाइस बिस्तारै बोल्नु है दिस इज भिजिटर सेन्टर रे है गाइस भिजिटर सेन्टर रे के रहेछ हेरौँ है गाइस एकैछिनमा थाहा भइहाल्छ कृपया फुल नटिप्नु होला भनेको छ तर ऊ चाहिँ अलिक बाँदर टाइपको मान्छे हो टिप्न बेर पनि छैन होइन तर अनफर्चुनेटली यहाँ फुलै रहेन रहेछ पत्ता मात्रै छ गाइस होइन सो फुलहरू बाँचे आज अनि फुलहरू पर लुकाएर राखेको रहेछ यस्ता मान्छे हुन्छन् भनेर है अनि यो गाइस रेलीमाई बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमाई बिताउला जीवन तिमीलाई हेर्दै रेलीमाई बिताउला जीवन घान्द्रुकमा छौँ अब चाहिँ हामी ब्रेकफास्ट गरेर चाहिँ अहिले कति बज्यो भन्दाखेरि अहिले चाहिँ 7:52 भयो होइन अनि हामीले चाहिँ यहाँ ब्रेकफास्ट गरेर अब चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ आज हामी चाहिँ गएर सिनुवामा गएर बस्ने हो अनि अब चोमरुङ पुग्ने हो अनि चोमरुङ पुगेर खाना खाने हो अनि चोमरुङ भनेको नियरली त्यस्तै 4 घन्टाको बाटो रे यहाँबाट त्यहाँ गएर खाना खाने हो त्यहाँबाट खाना खाएर चाहिँ अनि रेस्ट गरेर त्यहाँबाट चाहिँ त्यस्तै 2.5 घन्टा जति लाग्छ अरे सिनुवा पुग्न अनि त्यहाँ गएर चाहिँ सिनुवामा गएर चाहिँ हामी बस्ने हो अब हामी चाहिँ घान्द्रुकबाट हिँडेको है गाइस ल एकछिनमा भेटौँ ल है उसले बोल्ने रे ल बोल छिटो ल Hello guys, welcome back to Prasiddha's vlog हैन के हाल च्यानलको नाम प्रसिद्ध ब्लग Welcome back to Prasiddha vlog आज हामी कहाँ जान लाग्यो रे सिनुवा so join us bye bye ल गाइस सी यू बाइ बाइ यो चाहिँ एबिसी को भ्यू हो है यहाँबाट घान्द्रुकबाट देखिने यस्तो राम्रो छ है टक्क घाम लागेको बेला अब हामी चाहिँ जाने यता हो ल घान्द्रुकबाट अब चोमरङको बाटो यतातिर हामी लाग्यौँ है सानो बाटो रहेछ यहाँ चाहिँ अलिक होस गरेर हिँड्नुपर्छ त्यो पछाडिको अन्नपूर्णको भ्यू चाहिँ लास्ट दामी छ है गाइस लास्ट दामी छ अब मैले यहाँबाट भनेर पनि एक्सप्लेन गर्न नमिल्ने खालको छ आफै हेर्नु होला यहाँ हामीले पर्खिरहेको ढिलो गर्ने गाइजहरू भने 2 जना हुन् हेर्नु आउँदैछन् है यहाँ आउँदैछन् हेरौँ गाइस यिनीहरू यहाँ तलसम्म कति बेरमा आइपुग्ने हुन् One eternity later. यिनीहरूले हामीले 10 मिनट ढिलो पारेका हुन् है अहिले चाहिँ हामी झुलुङ्गे पुलमा छौँ होइन चोमरङ गएर खाना खाने त्यहाँ हुँदै अनि सिनुवा जाने अनि सिनुवा गएर बस्ने यहाँ चाहिँ यस्तै छ गाइस यस्तै छ
सो यो चाहिँ झिनु भन्ने ठाउँ हो है। Hello guys, so meeting our international friends, right? So they are from India and it was nice meeting them. Yeah, if you come Delhi, And go to Ladakh. Delhi, if you will come Delhi, Bihar, Punjab, Chandigarh, contact us. माई होम तैलुङ भन्ने ठाउँमा छौँ होइन। यहाँबाट चाहिँ दामी सिन देखिरहेको छ पछाडिको चाहिँ। हामी चाहिँ ऊ त्यो परबाट आएको है। ऊ त्यो पर छ नि खोला छ अलिअलि देखेको। खोलाको पनि उताको पाहाडको हामी उताको साइडबाट आएको बिहान चाहिँ त्यो त गान्द्रुक पर्छ। अनि अल्छी त्यस्तै 12:30 जति बज्यो। हामी चाहिँ बिहानै हिँड्यौँ वहाँबाट चाहिँ। यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी 10-15 मिनटमा चुमरुङ पुग्छौँ होइन। अनि त्यहाँ गएर चाहिँ खाना खाने हो। हेलो गाइज, अल्छी हामीले यहाँ खाना खायौँ। अब चाहिँ हामी अपर सिनेमातिर लाग्यौँ है। ऊ चाहिँ हाम्रो ग्रुपको सबसे ढिलो हिँड्ने मान्छे हो। म खेलमा बसेको यहाँ भाटा बोकेर। ओ छटछट छटछट छिटो फट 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 फट। म चाहिँ यहाँ खेलमा बसेको है। ओ छटछट छट छटछट छिटो छिटो छिटो। ओ छिटो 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 छिटो। म यहाँ धपाएर गाई छिटै पुर्याउने हो माथि है। छट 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 छट। अलिअलि पानी पर्न थाल्यो गाइस। म चाहिँ यहाँ हल्का रेनकोट लगाएर हिँडेको। यस्तै छ गाइस होइन। यस्तै छ ल, एकछिनमा भेटौँला गाइस। बाई बाई। सो गाइस हामी चाहिँ हिँड्दैछौँ होइन। ऊ यहाँ पर छ नि, ऊ त्यो मुनिको घर, ऊ त्यो मुनिको घरहरू भएको त्यो चाहिँ लोवर सिनुवा हो अरे होइन। अनि ऊ यो माथि छ नि एउटा घर, ऊ त माथि घर भएको ठाउँ चाहिँ अप्पर सिनुवा अरे। हामी चाहिँ आज त्यहाँसम्म पुग्नुपर्ने हो गाइस। यस्तै छ, यस्तै हो ढुङ्गाको बाटो। चिप्ल्यो भने सिधै गुल्टेर तल पुग्यो। त्यसरी लट्ठी टेक्ने यसरी, अनि बिस्तारै बिस्तारै लट्ठी टेकेर बिस्तारै बिस्तारै हिँड्ने। ऊ चाहिँ हाम्रो ग्रुपको खतरा मान्छे हो। उसलाई जाडो चढा हुँदैन। ऊ चाहिँ पुरै स्लिभलेस लगाएर हिँडिरहेछ होइन। डन हो है ऊ चाहिँ हाम्रो ग्रुपको। यहाँ केही चाहिँ यहाँ केही भयो हो भने ऊ हाम्रो नाइके ऊ नै हो। चिल ब्रो हो ऊ चाहिँ हाम्रो नकुल ब्रो है। ऊ पनि कडा मान्छे हो, एकदम कडा मान्छे हो पनि। सबै कडा छन् हाम्रो ग्रुपमा। ऊ चाहिँ डेनिस हो। त्यहाँ लौरो हेरेर थाहा हुन्छ मान्छे कस्तो भनेर। यस्तै छ है गाई चाहिँ, यस्तै छ जिन्दगी। म चाहिँ हिँडिरहेको छु होइन। अरू सबैजना पछाडि छन्। यो चाहिँ सोलो ट्रेकिङ जस्तै भइरहेको। सोलो ट्रेक भनेर एक्लै हिँडिरहेको थियो नि त। कालेले सुने जस्तो छ मैसँग आयो। है गाइस यो चाहिँ मेरो नयाँ ट्रेकिङ पार्टनर हो है। जाउँ काले जाउँ। कता हो काले? यता हो ल। मेरो ट्रेकिङ पार्टनर मसँग छ, साथी भइहाल्यो। अब हिँड्ने हो लखर लखर। One eternity later. Bäh bäh कराउँदैन रहेछ त। See guys, बेडा everywhere. Here बेडा, here बेडा, बेडा everywhere. So हेलो गाइस, अहिले चाहिँ हामी लोवर सिनुवामा छौँ होइन। अनि यहाँ चाहिँ खतरा पानी पर्न थाल्यो। अहिले चाहिँ पुरै रेनकोट लगाएर हिँडिरहेको छौँ। अहिले चाहिँ हामी यहाँ 3 जना मात्रै छौँ यहाँ चाहिँ। अरू चाहिँ पछाडि आउँदैछन्। 2 जना चाहिँ अगाडि गए होइन। अनि अब हामी जानुपर्ने भनेको चाहिँ यहाँ माथि अप्पर सिनुवा भनेको यहाँ माथि हो, त्यहाँ जानुपर्ने हो। अहिले यहाँदेखि पानी पर्न थाल्यो। बिस्तारै बिस्तारै त्यहाँ गएर चाहिँ हामी बस्छौँ। त्यहाँसम्म त पुग्नै पर्यो। अब यस्तै हो, दुःख कष्ट गर्दै एबिसी गइया छ। हट लेमन खाइरहेको छु। केटाहरू टी खाइरहेछन्, ब्ल्याक टी है। अब चाहिँ हामी चाहिँ यहाँबाट हिँड्यौँ है। ओ काले बाई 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 बाई। ल
अब चाहिँ हामी यहाँबाट हिँड्यौँ गाइस। धेरै बेर कुरेर बसेर हुँदैन यहाँ। हामी बाटो लाग्यो, हामी जङ्गलको बाटोमा हिँड्दैछौँ होइन। यहाँ यस्तो उकालो थियो त्यहाँ चढ्दा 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 थाकियो अलिअलि। देखिरहेको छ गाइज। जङ्गल छ यहाँ पुरै जङ्गलको बाटो। यो चाहिँ पानी परेर चिप्लो चिप्लो छ। यस्तै हो, रमाइलो भइरहेछ गाइस। रमाइलो भएको छ नि एकदम भइरहेछ। हो यस्तै हो गाइस, रमाइलो भइरहेछ। अब सजिलो त कहाँ हुन्छ त स्वर्गको बाटो होइन। स्वर्ग देख्न जाने। स्वर्ग गएको हेर्न, स्वर्ग हेर्न गएको होइन। अब स्वर्गको बाटो सजिलो त कहाँ हुन्छ र। स्वर्ग देख्न त एबिसी आउनु पर्दो रहेछ। त्यही त ल गाइस, यस्तै छ यस्तै छ। फल्स यहाँ दामी घाम लाग्यो है गाइस होइन। लास्टै हिँडेकै अनि हिँडेर एकछिन थाकेर यहाँ बसेको। अरू चाहिँ यहाँ पछाडि कहाँ आउँदैछन् होइन। म चाहिँ एक्लै ट्विटी छिटो छिटो हिँड्दै अनि अगाडि आइपुगेँ होइन। त्यो पछाडि चाहिँ लास्ट बाक्लो जङ्गल छ क्या। पछाडिको जङ्गल चाहिँ लास्ट बाक्लो पुरै हरियो जङ्गल छ होइन। टक्कै जङ्गलको उता चाहिँ अनि हिमाल छ पुरै सेतो हिउँ भइरहेछ होइन। माथि सेतो देखिरहेछ नि हिउँ परेर। माथि चाहिँ हिमाल छ होइन। यस्तो राम्रो ठाउँ के। नेपाल पनि यस्तो राम्रो रहेछ क्या। हामीले चाहिँ मिस गरिरहेको रहेछौँ होइन। यसो कहिले यहाँ यसो घुम्नु निस्किनुपर्छ। नेपाललाई पनि एक्सप्लोर गर्नुपर्छ। म ब्याम्बो भन्ने ठाउँमा आइपुगेँ है। ब्याम्बो भन्ने ठाउँमा यहाँ चाहिँ वरिपरि बाँस रहेछ क्या। त्यसैले यो ठाउँको नाम चाहिँ ब्याम्बो राखेको रहेछ है। बाँस रहेछ वरिपरि जताएर बाँस है। अनि को त्यो ब्याम्बो भिलेज चाहिँ सानो भिलेज जङ्गल छ वरिपरि होइन। यहाँको बाटो चाहिँ एकदम डेन्जर रहेछ है गाइस। किन डेन्जर भन्ने नि, यहाँबाट यसरी माथि ढुङ्गाबाट पानी झर्ने रहेछ नि। बाटोभरि चाहिँ पानी बगिरहेको हुने रहेछ क्या है। अनि यो पानी हिलो चिप्लो बाटोमा हिँड्नुपर्ने, बाटोभरि पानी बगेको हुने रहेछ। एकदमै रिस्की हुने रहेछ है बाटो चाहिँ। यस्तो रिस्की नै छैन, ढुङ्गा छ तर त्यस्तो चिप्ले हाल्दैन। स्टिकले टेक्दै हिँड्नुपर्छ। यहाँ पनि फेरि यहाँबाट पनि पानी चुहिरहेछ। बाटो पुरै हिलो छ। बिस्तारै स्टिकले टेक्दै हिँड्नुपर्ने रहेछ यहाँ चाहिँ। यस्तै हो। हामी दोभानमा आइपुग्यौँ होइन। यो ठाउँको नाम चाहिँ दोभान रे। यता पुरा खोला बगिरहेछ क्या। माथिबाट झर्ना झरिरहेछ होइन। एकदम खतरा साउन्ड छ ब्याकग्राउन्डमा चाहिँ। यहाँ सुन्नेको छ कि छैन थाहा छैन होइन। तर ब्याकग्राउन्डको साउन्ड चाहिँ एकदम दामी छ। यहाँ के हो, यो पावर हाउस रहेछ नि त। यहाँ पावर हाउस रहेछ गाइस दोभानमा। अनि यहाँभित्र टर्बाइन चलिरहेछ। यहाँ टर्बाइन देख्न सकिन्छ होइन। अनि माथिबाट आएको पानी। अनि यो चाहिँ टर्बाइनको आउटलेट रहेछ। यहाँबाट चाहिँ पानी निस्किरहेछ। यो त्यस्तो धेरैको त होइन, फ्यु किलोवाट्सको हाइड्रो रहेछ। दोभान माइक्रो हाइड्रो पावरले। जस नेपालको गाउँहरू पनि डेभलप हुँदैछन्। पावर हाउसहरू सबैतिर छ। इलेक्ट्रिसिटी इन्टरनेट सबैतिर छ। यस्तै हो। यो चाहिँ दोभान भिलेज। ल गाइस, यो पुल चाहिँ एकदम डेन्जर रहेछ है। डेन्जर रहेछ है। त्यही त बिस्तारै जाउँ बिस्तारै। यो चाहिँ एकदम डेन्जर पुल रहेछ गाइस होइन। यहाँ चाहिँ अलिक बिस्तारै हिँड्नुपर्ने रहेछ। खसिन्छ भन्ने डर है। ल कटियो यो पुल चाहिँ। यहाँबाट झर्ने ठाउँ पनि डेन्जर रहेछ। कटियो गाइस त्यो पुल। अब यतातिर लाग्यो। एउटा खोइ के आयो है। अब यो के हो त भन्दाखेरि चाहिँ अहिलेसम्म मलाई थाहा छैन है। ल के हो यो? उता रहेछ पुल। अनि त्यहीँबाट जाउँ न त। उतैबाट गाइस उता रहेछ पुल चाहिँ है, तर्नुपर्ने। तर हामी चाहिँ सर्टकट यहीँबाट गएको। धेरै पानी छैन अहिले यहाँ। कस्तो दामी ढुङ्गा रहेछ क्या यहाँ त। हैट दामी नै रहेछ नि त। ल
हामी चाहिँ यहाँ पुलबाट आउनु पर्ने थियो खासमा चाहिँ, तर हामी उताबाट आयौँ। कस्तो दामी ढुङ्गा छ क्या यहाँ, बाटोभरि यस्तो के धेरै रमाइलो कुराहरू देख्न पाइने रहेछ। अझै हामी एउटा ठाउँमा आएको छौँ होइन, यहाँको भ्यू चाहिँ यस्तो दामी छ नि, यस्तो दामी छ नि, म एकछिनमा देखाउँछु यहाँको भ्यू चाहिँ। यस्तो दामी भ्यू छ नि यहाँको। हो माथि पाहाडबाट झर्ना झरिरहेछ क्या, त्यो पनि यति धेरै के हुन्छ नि, पुरै खोले क्या यति, यो पुरै एरियाभरि झर्ना झरिरहेछ कि। यस्तो दामी भ्यू छ नि यहाँको, यहाँ चाहिँ एकचोटि आउनै पर्छ है गाइज। अझै गाइस हामी एउटा ठाउँमा आइपुग्यौँ होइन, यहाँ चाहिँ पुरै क्या यस्तो ठाडो उकालो छ, यस्तो पुरै माथिसम्म नै ठाडो उकालो छ है। माथि पुग्दा त थाकेर मरिन्छ होला है, तेरिका हेर्दै डर लाग्दा उकालो छ हो। एन्ड गाइस वी मेड इट टु द टप होइन, अन्त त्यहाँ मुनिबाट आएको अझै पनि, तर उहाँ माथि छ यहाँ जानु होइन। उफ थाक्यो है, हट गाह्रो छ गाह्रो छ, सजिलो छ भनेर चाहिँ पछि नआउनु एकदम गाह्रो छ। सो अहिले चाहिँ हामी होइन हिमालय भन्ने ठाउँमा आइपुग्यौँ। उतो परेको गाउँ चाहिँ हिमालय हो होइन। एकदम अब फेरि अब हाम्रो चढ्ने यहाँबाट स्टार्ट भयो होइन। यहाँबाट पनि एकदम ठाडै उकालो छ अरे कि माथिसम्म देउरालीसम्म है। आज चाहिँ लास्टै उकालो चढ्यो है तेरिका, यस्तो खुट्टा दुखिरहेको छ कि पुरै। कता हो यता हो, कता हो दोस्त, यता माथि हो ए, तलबाट गए भइहाल्छ नि, त किन माथि चढ्नु, तलैबाट जाउँ। बाटो हल्का झुक्कियो है, ए एउटै बाटो रहेछ झन्डै हामी त्यत्रो घुमेर आएको। थाकेर पुरै लोत भएर बसेको अवस्था है। पुरै पछाडिको बाटोमा चाहिँ उहाँ कहाँ माथिदेखि झर्ना गरिरहेछ कि, कस्तो दामी क्या, सिधै माउन्टेनदेखि नै झरेको झर्ना हो कि त्यो चाहिँ पुरै होइन। ताजा पानी कस्तो दामी क्या। अनि बाटोमा तिर्खा लाग्यो भने चाहिँ पानी के को खाने भन्दाखेरि चाहिँ के यसरी पाइपबाट पानी आइरहेको हुन्छ होइन, यही थपेर खाने हो। एकदम चिसो छ यो पानी चाहिँ, सिधै माथि आइस मेल्टबाट आएको पानी हो। लास्ट दामी हुन्छ यो पानी है त गाइस। दामी चिसो छ यो चाहिँ। अनि यो यस्तो दामी सिनमा यो चिसोमा कोक खानेको मजै अर्कै छ है। ल हेलो गाइस, ल अहिले चाहिँ हिजो हामी हिउँ परेको ठाउँमा आइपुगेछौँ होइन। यो सेतो सेतो छ नि सबै, यो चाहिँ हिउँ पग्लिरहेको। के हिउँ नि हो यो, ए हिउँ नै रहेछ, आइसै रहेछ है यो चाहिँ। ल यस्तो रहेछ सेतो, हिजो यहाँ दह्रो हिउँ परेको रहेछ भनेपछि यस्तो रहेछ। यहाँ चाहिँ पुरै ब्याम्बो नै ब्याम्बो छ है। अब चाहिँ हामी देउराली आइपुग्न आँट्यौँ। उति हो देउराली चाहिँ, अलिकति पर। यहाँदेखि चाहिँ हिउँ सुरु भयो है गाइस। ल कता हुँदै यता हो। ल गाइस यहाँ चाहिँ बाटो डेन्जर रहेछ है, यस्तो खोलाबाट भएर जानुपर्ने रहेछ। यहाँ चाहिँ खोलाको माथि एउटा सानो पुल रहेछ है। यहाँ चाहिँ खोला आइरहेको चाहिँ पहिरो आउने ठाउँ जस्तो छ। त्यो माथिदेखि चाहिँ झर्ना झरिरहेको रहेछ, त्यो खोला चाहिँ यता गएको छ है। यहाँ चाहिँ एकदम डेन्जरै बाटो रहेछ, बिस्तारै हिँड्नुपर्ने रहेछ। म यहाँ माथिबाट आएछु सम्भानु। यहाँ चाहिँ खोलाको ढुङ्गाबाट जानुपर्ने रहेछ है। यहाँ चाहिँ बाटो बनाएको रहेछ जस्तो। माथिको सिन चाहिँ एकदम दामी छ है। यो एरियामा चाहिँ हिजो राति पनि स्नोफल भएको थियो अरे। अलिअलि बाटोमा अघि हामी स्नो पनि देखाएको थियौँ, चाहिँ एकदम राम्रो रहेछ है त। ल गाइस हामी चाहिँ देउरालीमा छौँ होइन। यहाँ चाहिँ बब्बाल दामी स्नो छ है। अहिले चाहिँ
कपाल दामी स्नो छ है त हैट दामी स्नो परेको रहेछ हिजो राति यो माथि छतबाट चाहिँ झरेको रहेछ स्नो है यहाँ चाहिँ पुरै दामी नै भएको रहेछ ल गाइस यहाँ चाहिँ एकजना खैरीलाई भेटेको छ यिनीहरूले होइन लास्ट चाड्दैछन् कि अनि लास्ट रमाइलो भइरहेछ यहाँ सबैजना सुनेर बसिरहेछन् यहाँ सब यहाँ मजा उठाइरहेछन् कि बिचरा भर्खर 19 वर्षको रहेछ होइन चाड्दैछ नि क्रिस्मालाई पनि लिएर जाने भन्दै हेलो हामी देउरालीमा छौँ होइन अनि यहाँ चाहिँ मिठो मिठो खाना आएको छ है अनि यस्तो चिसो छ नि होइन यहाँ चाहिँ कहिले खाना खाऊँ खालि खाना खाऊँ भएको त छिटो छिटो खानुपर्छ नत्र सेलाउँछ ल है गाइस हामी छिटो छिटो खाना खान्छौँ है अब ल है ट्रेक भनेको चाहिँ एबिसी सम्म हो है हामी उतै गएर बस्ने हो यस्तो दामी सिन छ है ब्याकग्राउन्डमा चाहिँ अनि हामी सबैजना रेडी छौँ होइन जान बोल्दैन कोही छैन हाम्रो एडभेन्चरको आजसम्मको सबैभन्दा रिस्की ट्रेकिङ हो है रिस्की ट्रेक हो है आजको चाहिँ पुरै यस्तो ढुङ्गा छ क्या यस्तो ढुङ्गाबाट जानुपर्ने छ है बाटोमा स्नो पनि छ अलिकति माथि गएपछि त पुरै स्नो मात्रै छ अरे यहाँ माथिसम्म यहाँ चाहिँ कसरी हिँड्ने हो है यहाँ पनि बाटोभरि यहाँ सेतो सेतो स्नो छ यस्तो डेन्जर छ नि बाटो बिस्तारै बिस्तारै जानुपर्छ है यहाँ चाहिँ एउटा माथिबाट पानी झरिरहेको छ होइन खोला छ तर यहाँ खोलाको पानी चाहिँ सबै आइस क्या यस्तो हान्दा पनि नफुट्ने सबै आइस भएर जमेको छ है यहाँ चाहिँ पुरै अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ नि अझै है त्यो माथिबाट झरेछ ऊ माथिबाट है त्यो माथिबाट अनि त्यो माथि चाहिँ हेर्दा चाहिँ झर्ना जस्तो छ होइन त्यो वाटरफल जस्तो छ तर वाटरफल होइन कि त्यो स्नोफल हो कि त्यहाँबाट चाहिँ स्नो भएर झरिरहेछ कि त्यो पुरै जमेको छ कि स्नो भएर त्यहाँ पानी त देखेकै छैन कि यहाँ चाहिँ फेरि यो मेल्ट भएर पानी भएर झरेको रहेछ यहाँ चाहिँ है यहाँ आएर फेरि आइस भएको छ यस्तो दामी छ नि यहाँ यो मुनि त्यहाँ खोलासम्म गएको छ त्यहाँ पनि पुरै स्नो छ है यस्तो दामी छ यहाँ घाम लागिरहेछ होइन ऊ त्यहाँ पर चाहिँ घाम छैन है यहाँ पनि घाम छैन के घाम चाहिँ उयो पछाडिको पाहाडलाई छेकेको छ क्या यहाँ पुरै अनि बिचमा मात्रै घाम छ है घाममा त ठिकै थियो अब यहाँदेखि चाहिँ शीतल छ के अनि जानै मन लागेको छैन कि जाउँ कि नजाउँ भइरहेछ ठक्क यो पोइन्टदेखि कि यहाँ घाम छ यहाँ घाम छैन यहाँ घाम छ यहाँ घाम छैन के गर्नु के गाइस हैट जानै पर्यो घामलाई छोडेर ओ बाई बाई घाम बाई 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 रेफ्रिजरेटर छैन यहाँ होइन स्नोभित्र हालेर कोक निकालेर खाएको हामीले चाहिँ चिसोमा चिसो कोक चाहिँ खतरा हुन्छ है
Sexy छ ओ दामी छ है ल यहाँ स्नो पनि छ यहाँ अलिअलि दामी छ है ल हेलो एभ्रिवान अहिले चाहिँ हामी माछापुच्छ्रे बेस क्याम्पमा छौँ होइन अब यहाँ चाहिँ खानासाना खाएर अब हिँड्न आँटेको दामी हावा चल्न थाल्यो है घाम पनि दामी लागिरहेछ है उयो पछाडिको यो माथिको चाहिँ माछापुच्छ्रे हो है अब हामी चाहिँ उयो जाने उयो चाहिँ अन्नपूर्ण हो है सबैजना यहाँ छन् है ल है लास्ट रमाइलो गरेर उयो गाइजहरू पुरै झन्डा सन्डा बोकेर हिँडिरहेछन् है वी लभ नेपाल होइन सो अबको ट्रेक चाहिँ एकदम डिफिकल्ट छ है यो सबै स्नोमा हिँड्नुपर्ने छ एकदम चिप्लिन्छ स्नो है बिस्तारै बिस्तारै हिँड्नुपर्छ नि त लडिहालिन्छ यहाँ त बिस्तारै बिस्तारै स्टिक टेक्दै टेक्दै तर एकदम दामी छ क्या ठाउँ चाहिँ साथी हो कहाँ हो ल एबिसी हामी आउँदैछौँ स्नोको ट्रेल चाहिँ यस्तो हुन्छ है स्नो यसमा मान्छे हिँडेर चाहिँ अलिकति खाल्डो खाल्डो जस्तो हुन्छ हिँड्ने बाटो जस्तो यस्तो छ अनि आइकिसु त्यो पर छ नि ऊ त पर अलिअलि देखेको त्यो चाहिँ एबिसी हुनुपर्छ है अलिअलि घर जस्तो देखिरहेछ यहाँबाट यस्तो टल्किरहेछ नि अन्नपूर्ण माउन्टेन अहिले त यहाँबाट हेर्दा त इट फिल्स लाइक हेभेन के जताततै स्नो के गर्नु स्नो अब कति स्नो रहेछ खुट्टै गाडियो नि त चिसो भयो हट ग्लोभ्स लगाएको थिइनँ स्नो समातेको चाहिँ चिसो भयो यस्तो ढुङ्गासुङ्गा पनि छ है यताउति ठुल्ठुलो ढुङ्गाहरू अगाडि आइसक्यौँ होइन अनि उसको चाहिँ पन्जा बाटोमै छुटेछ कि अब हामी अगाडि आइसक्यौँ पछाडि जाने पनि कुरा भएन पछाडि चाहिँ केटाहरू आउँदैछन् है अनि फेरि नेटवर्क पनि टिप्दैन फोन गर्नको लागि अनि हामी चाहिँ पुरै ट्रेडिसन वे फलो गर्छौँ है यहाँ चाहिँ ल सो गाइज यत्रो दिनको मेहनत पछि फाइनली अन्नपूर्ण बेस क्याम्प आइएम सो एक्साइटेड राइट नाउ है यत्रो दिनको मेहनत पछि है बल्ल बल्ल आइपुग्यो ओए गाडी हट हिउँभित्रै पसिने रहेछ यहाँ त हेत्तेरिका जुत्ताभरि हिउँ पस नि त हेत्तेरिका ल हिँड्यो है लाग्यो है उतै बस्ने है हामी राति यस्तो दामी छ नि ओहो भन्छन् नि हेभेन इज मिथ नेपाल इज रियल भनेर यही हो गाइस हेभेन इज बिस्तारै हिँड्नु पर्ने
अन्नपूर्ण बेस क्याम्पमा छौँ होइन अनि यहाँबाट चाहिँ दामी सनसेट देखिने रहेछ अब सनसेटको चाहिँ एकछिन मजा लिउँ है त बसेको है यो पछाडिको चाहिँ अन्नपूर्ण माउन्टेन हो है यस्तो खतरा अहिले घाम लागेर यस्तो टल्किरहेछ नि पुरै टिलिलिलिलिलिलिली सबै जताततै स्नो मात्रै छ यहाँ चाहिँ जताततै स्नो छ है ओ यहाँ मुनि यत्रो स्नो छ हामी यत्रो दिन मेहनत गरेर चाहिँ यही हेर्न आएको है ल फाइनली अब चाहिँ हामी त्यहाँ गएर नास्ता गर्छौँ अनि चाहिँ हामी फर्किन्छौँ है त आइयो है रमाइलो गरियो यस्तो राम्रो भ्यू हेऱ्यो अनि अब चाहिँ हामी यहाँबाट हिँड्न आँटेको है अब चाहिँ अन्नपूर्ण बेस क्याम्पलाई बाई बाई गर्ने बेला हो है ल बाई बाई अन्नपूर्ण बेस क्याम्प लाग्यो हामी अब यहाँबाट ल गाइस अब चाहिँ हामी चाहिँ यहाँबाट हिँड्न आँटेको है यो चाहिँ हाम्रो फाइनल गुड बाई है अन्नपूर्णको लागि बाई बाई अन्नपूर्ण